दलाल पुँजीवादी व्यवस्था में होने नहीं है ये हमी कहाँ डेमोक्रेसी भनिन्छ। तर डेमोक्रेसी में जो तीनवटा कुराहरु हुन्छ जस्तै न्यायपालिका कार्यपालिका व्यवस्थापिका स्वतंत्र शक्ति पृथकीकरण का आधार में स्वतंत्र होने गर्छ त्यो नेपालमा त्यस्तो छैन। इन जनरल तपाईको संसार का संसदीय व्यवस्था भएका कुनै पनि देश में हुँदैन। यो जस्तो तपाई बेलायत भयो जर्मनी भयो जहाँ जहाँ संसदीय व्यवस्था छ जापान भयो भारत भयो बंग्लादेश भयो के विकसित देखि विकासोन्मुख र अल्प विकसित कुनै पनि देशमा जहाँ जहाँ संसदीय व्यवस्था छ त्यो ठाउँमा तपाईको यो तीनटा डेमोक्रेटिक नॉर्म्स अनुसार जो तीनटा चाहिँ स्वतन्त्र हुनुपर्छ त्यहाँ छैन। तर नेपाल जस्तो देशमा दलाल पुँजीवादी व्यवस्था भएको देशमा तीनटा निकाय चाहिँ स्वतन्त्र छैनन्। यो एउटै छ। यो चाहिँ के छ भन्दा कार्यपालिकाले यसलाई लिड गर्छ त्यो कार्यपालिकाले नेतृत्व गर्ने भएको र कार्यपालिकाको इन्ट्रेस्ट अनुसार चल्ने भएको कारणले व्यवस्थापिका पनि न्यायपालिका कार्यपालिका पनि व्यवस्थापिका पनि न्यायपालिका सबै कार्यपालिका इन्ट्रेस्ट अनुसार चल्ने र त्यसैको नेतृत्वमा चल्ने भएको कारणले यो प्रकारको विग्रह चाहिँ के छैन हुनु स्वाभाविक हो। यो अहिलेको मात्रै होइन विगतमा पनि भएको थियो भोलि पनि यो व्यवस्था रहँदासम्म यो हुनै है। त्यस कारणले यो स्थितिको अन्त्य गर्नको लागि के गर्नुपर्छ भन्दाखेरि हामीलाई डेमोक्रेसी चाहिन्छ नेपालमा। हामीलाई डेमोक्रेसी भनेको के हो भन्दाखेरि लेनिनले के भन्नुभयो भन्दाखेरि सोसियलिजम इज मिलियन्स टाइम बेटर डेमोक्रेसी। होइन सोसियलिजम भनेको के हो भने लाखौँ गुणा करोडौँ गुणा राम्रो डेमोक्रेसी हो बुर्जुवा डेमोक्रेसी भन्दा। सोसियलिजम इज मिलियन्स टाइम बेटर डेमोक्रेसी देन बुर्जुवा डेमोक्रेसी लेनिनले भन्नुभयो। त्यो कुरा एकदम सही कुरा हो। त्यो वैज्ञानिक कुरा हो। किन भन्दाखेरि सोसियलिजम नै यस्तो डेमोक्रेसी हो। वास्तवमा युरोपियन जहाँ तपाईँ अहिले डेमोक्रेसीको कुरा गर्नुहुन्छ त्यो सबै चाहिँ के छन् रुसको सोसियलिस्ट डेमोक्रेसीबाट सिकेका कुरा हुन् तिनीहरू। अहिले चाहिँ जहाँ स्टेबिलिटी छ जहाँ चाहिँ बनाएको छ त्यहाँबाट सिकेर चाहिँ अहिले बनाएको छ। तर हामी कहाँ के छ भन्दाखेरि बेलायतको चाहिँ बाई प्रडक्ट चाहिँ त्यो 1200 वर्ष अगाडि आजभन्दा 800 वर्ष अगाडि 1235 बेलायतमा संसदीय व्यवस्था स्थापित भएको हो मोडर्न पार्लियामेन्ट्री सिस्टम। त्यसको कपी चाहिँ के छैन अहिले चाहिँ 800-900 वर्ष पछाडि नेपालमा प्रयोग गरिएको छ। उनीहरू कैयौँ त्यत्रा वर्षहरूबाट पार गरेर आएर एउटा प्रचार कल्चरल तरिकाले चलाएका छन्। हामी कहाँ के छ भने त्यो प्रकारको 900-800 वर्ष अगाडिको कल्चर चाहिँ यहाँ स्थापित भएको छ। त्यस कारणले यो सिस्टममा चाहिँ वाइप आउट गरेर वैज्ञानिक व्यवस्था हामीले स्थापित गर्नुपर्छ भन्ने हाम्रो कुरा छ। त्यसले मात्रै यो समस्या समाधान गर्छ भन्ने हाम्रो हजुर फेलकायो भन्दाखेरि जस्तो जनतालाई के थियो भन्दाखेरि बहुमतको सरकार भयो भने राम्रो हुन्छ कि भन्ने थियो। हामीले 48-49 सालमा चाहिँ नेपाली कङ्ग्रेसको नेतृत्वमा बहुमत सरकार नेपाली जनताले देखे। त्यो बेला चाहिँ पार्टी विघटन भयो पार्टी फुट्यो दुईवटा पार्टी भयो नेपाली काङ्ग्रेसमा। त्यसपछि कम्युनिस्ट आयो भने राम्रो हुन्छ कि भन्ने लागेको थियो मान्छेलाई। हामीले त त्यति बेलै भनेको थियो यो पार्लियामेन्ट्री सिस्टमबाट बुर्जुवा सिस्टमबाट दलाल पुँजीवादबाट बन्दैन है भनेर हामीले त्यति बेलै भनेको थियौँ। त्यो कुरा चाहिँ कम्युनिस्टको भयो भने त बन्छ कि भन्ने जनतालाई जो भ्रम थियो त्यो पनि साफ भयो। किन साफ भयो भने कम्युनिस्टको नेतृत्वमा बहुमतको सरकार भयो। सरकार चल्दै गर्दा दुई तिहाई बहुमत भइसके भए त अब बाँकी के रह त भन्दाखेरि अब त्यो राप्रपा आएर हुने कुरा होइन अर्को पार्टी आएर हुने कुरा दुईवटा कुरा त देखिसके जनताले। भनेपछि यो सिस्टम चाहिँ पुरै फेल खायो भन्ने कुरा त अब सबै जनताले बुझ्यो। भनेपछि यसलाई रिप्लेस गर्ने यसलाई चाहिँ अन्त्य गरेर त्यसको ठाउँमा वैज्ञानिक समाजवाद स्थापना गर्नको निम्ति हाम्रो अभियान त्यो छ। त्यसको निम्ति हाम्रो अभियान कुरा के हो त भन्दाखेरि प्रगतिशील संयुक्त सरकारको चाहिँ गठन गर्यौँ यसलाई यसको अन्त्य गरेर अनि वैज्ञानिक व्यवस्था स्थापना गर्नको लागि वैज्ञानिक समाजवाद कि अब उहाँहरूले पनि दलाल पुँजीवाद त नभन्नुहोला उहाँहरूले पनि चाहिँ के छैन अब वैज्ञानिक समाजवादमा आउनुभयो राम्रै कुरा भइहाल्यो। जस्तो हामीले वृहत एकता भनेका छौँ त्योभित्र आयो अगाडि बढ्यो त राम्रै कुरा भइहाल्यो होइन तपाईँहरूको भन्दा हाम्रो अझ राम्रो गर्छौँ भन्नुहुन्छ भने त्यो व्यवस्थामा चाहिँ के छ भने जनमत सङ्ग्रह गरौँ र एउटा सेटमा हामीले भनेको सेट राज्य प्रणाली चाहिँ के छ लागू गर्ने कि उहाँहरूले भनेका सेट राज्य प्रणाली लागू गर्ने त्यो सेटमा चाहिँ के छ भने गरौँ भन्ने हाम्रो कुरा त्यो छ र त्यही अभियान अहिले हामीले देशव्यापी रूपमा सञ्चालन गरेका छौँ र गर्दै जान्छौँ। भन्नु थाल्नुपर्छ त्यो राम्रो कुरा हो किनभने डेमोक्रेसीको फलो गर्ने कुरा राम्रो कुरा हो किनभने जनतालाई भोटद्वारा आफ्नो भविष्य निर्धारण गर्न दिनु भनेको डेमोक्रेसी हो। जसले जसले डेमोक्रे जनमत सङ्ग्रहको कुरा गर्नुभएको त्यो राम्रो कुरा भयो। तर विषयको कुरा आउँछ यहाँ विषयको कुरा गर्दाखेरि अरूले के विषय गरे होलान् तर हाम्रो भनाइ के थियो भन्दाखेरि वैज्ञानिक समाजवाद या अहिले चलिरहेको दलाल पुँजीवाद के विषयमा जनमत सङ्ग्रह गर्ने त्यो विषयमा जनमत सङ्ग्रह गरौँ भन्ने हाम्रो कुरा भयो। अब जहाँसम्म विकल्पको कुरा गर्नुभएको थियो त्यो चाहिँ मैले अघि नै भनिसकेँ र चुनावको कुरा चाहिँ हाम्रो चाहिँ जाउँ तर पहिले जनमत सङ्ग्रहको चुनाव गरौँ राज्य प्रणाली चाहिँ निर्केवल गरौँ त्यसपछि राज्य प्रणाली निर्केवल गरिसकेपछि कस्तो प्रकारको राज्य व्यवस्थालाई कार्यान्वयन गर्नको लागि जनताले चाहिँ प्रतिनिधि छान्ने अहिलेको दलाल पुँजीवादी व्यवस्था अनुसारको राज्य
कार्यान्वयन गर्नको लागि छान्ने, जहाँ चाहिँ लुटपाट हुन्छ, मूल्य वृद्धि हुन्छ, जनतामाथि डकैती चोरी हुन्छ या असुरक्षा आदि इत्यादि हुन्छ, यो प्रकारको व्यवस्था छान्ने, जनता गरिब भइराख्ने हुन्छ यो प्रकारको व्यवस्था छान्ने, या प्रगतिशील एउटा चाहिँ के छैन निरन्तर प्रगतिको बाटोमा जाने, समृद्धि समृद्धिको बाटो समात्ने व्यवस्थामा जाने, यो बाटो छान्ने त्यो जनमत सङ्ग्रह गरौँ र त्यो पछाडि चुनावमा जाउँ भन्ने हाम्रो कुरा चाहिँ त्यो छ। त्यसो भए चाहिँ हाम्रो जोड केमा हुन्छ भन्दाखेरि जनमत सङ्ग्रहको चुनाव गरौँ भन्नेमा हुन्छ हाम्रो। हाम्रो भनाइ के छ भने हामी चुनावमा हाम्रा साथीहरू त चुनावमै हुनुहुन्छ नि त, त्योबाट केही प्राप्त नभएपछि हामी गएर किन मिसिनु पऱ्यो त्यहाँ भन्ने हाम्रो कुरा छ। त्यो त गरिराख्नु भएकै छ उहाँले, अहिले कति वर्ष भयो 46 सालदेखि अहिलेसम्म चुनावै गर्नुभएको छ, यही बहुदलीय प्रणाली आउँदाखेरि गर्दाखेरि पनि 46 देखि अहिले 76 भनेको त करिब करिब 20-30 वर्ष भयो। 30 वर्षदेखि तपाईँको चुनावमा गइराख्नु भएको छ, जनताको निम्ति त कुनै आधारभूत परिवर्तन भएका छन्, परिवर्तन त धेरै भएको छ, जनयुद्धले ठुलो चेन्ज ल्याएको छ। जस्तो हामी राज्य बदल्नुपर्छ भनेर पहिले बोल्न पाइँदैन थियो, अहिले हामी बोलिरहेछौँ होइन, यो चाहिँ त भयो। तर जनताको डेलिभरी जो आधारभूत डेलिभरी पाउनु पर्थ्यो नि त्यो त पाएको छैन। जनताले सम्पत्ति प्राप्त गर्नुपर्थ्यो, सुरक्षा प्राप्त गर्नुपर्थ्यो, भविष्य प्राप्त गर्नुपर्ने हुन्थ्यो, राज्यबाट ग्यारेन्टेड प्रत्याभूत हुनुपर्ने कुराहरू त्यो हुन सकेका छैन। त्यसको निम्ति बदलौँ भन्ने हाम्रो कुरा चाहिँ त्यो हो। त्यसो भएपछि हामीले चाहिँ के छ भन्दाखेरि तपाईँको यो अर्को हुने कुरा चाहिँ भएन भन्नुहोस् न, चुनावमा त साथीहरू नै छन् त, हामी नै किन मिसिनु पऱ्यो त्यसमा भन्ने हाम्रो कुरा चाहिँ त्यो छ। बरु साथीहरूले चाहिँ के छैन अब यो पाठ सिकेर हामीले भनेकोमा आउनु पऱ्यो, सबै कम्युनिस्टहरू आउनु पऱ्यो, सबै समाजवादी नेपाली काङ्ग्रेसमा भएका समाजवादी या अरू पार्टीहरूमा भएका समाजवादी विचार राख्ने मान्छेहरू के हुन्न यो धारमा चाहिँ आउनु पऱ्यो, यो लाइनमा आउनु पऱ्यो, त्यसलाई एउटा सही ट्र्याकमा चाहिँ लैजानु पऱ्यो भन्ने हाम्रो कुरा छ। आफ्ना प्रकारका छन्, यसको डिफाइन त हामीले गर्छौँ, हाम्रो चाहिँ लेखेका पनि छौँ पढेका छौँ, फेरि यो निरन्तर अगाडि हिस्ट्रीमा हाम्रा तमाम छन् र भविष्यमा पनि यसका धेरै कुराहरू आउँछन्। हाम्रो आधारभूत रूपमा के भने अहिले देशभित्रको कुरा गर्दाखेरि समृद्धि शोषण अन्तको अन्त्य र राष्ट्रिय एकता पैदा गर्ने यो चाहिँ के हो भन्दाखेरि समाजवाद हो होइन, न्यूनतम रूपमा के न्यूनतम रूपमा हरेक नागरिकको समृद्धि राष्ट्रिय एकता र एउटा डाइनामिकलाई यसलाई हामीले चाहिँ सूत्रबद्ध गर्दाखेरि तपाईँको के भनेको छौँ हामीले भन्दाखेरि सामाजिक राजनैतिक स्थिरता सामाजिक गतिशीलता शान्ति र समृद्धि यो चाहिँ के छैन अहिलेको आधारभूत समाजवाद हो होइन। जहाँ तपाईँको चाहिँ राजनीतिक स्थिरता हुनु पऱ्यो होइन, त्यसमा चाहिँ के छैन सामाजिक गतिशीलता हुनु पऱ्यो, समाज गतिमा जानु पऱ्यो, जहाँ त्यहाँ समृद्धि पनि आउनु पऱ्यो, हरेक जनतामा समृद्धि पनि आउनु पऱ्यो, त्यहाँ शान्ति पनि हुनु पऱ्यो, यो चाहिँ समाजवाद हो। यो कुरामा आयो भने एउटै हुनसक्छ, त्यो त बहस गर्दै जाने कुरा भयो, मान्छेले कसले के बुझिया छ होइन, अब त्यो विभिन्न प्रकारका स्थिति अनुसार बुझ्ने हुन्छन्। त्यसो गर्दाखेरि त्यो विकास पनि हुँदै जान्छ, आधारभूत त्यो भयो, अरू विकास हामीले धेरै गर्न सकिन्छ त्यसमा र गर्नुपर्ने पर्ने हुन्छ। हुन्छ, अरू साथीहरूको विषय हो त्यो तपाईँले भनेको कुरा सही के हो भने सरकारले जो 3 बुँदे सहमति गर्यो हाम्रो पार्टीसँग, त्यसमा एउटा बुँदाको एउटा विषय बाहेक अरू चाहिँ पुरा भएका छैनन्। जस्तो त्यसमा के छ भन्दाखेरि प्रश्न रूपमा तपाईँलाई जानकारी छ, 1 नम्बर बुँदामा नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टी नेपालका राजनीतिक समस्याहरूमा छलफल शान्तिपूर्ण छलफल र संवादको माध्यमबाट समाधान गर्दै जान सहमत भएका छन् भनेर भनिएको छ। नेपालका राजनीतिक समस्या भन्नाले के हो त, जस्तो अहिले आइरहेका हामीले जो छलफल गऱ्यौँ, जस्तो नेपाल किन गरिब भइरहेको छ, किन स्वाधीनताका कुराहरू भइरहेका छन्, किन चाहिँ देशमा औद्योगिकरण हुँदैन, किन चाहिँ महँगी वृद्धि भइरहेको छ, किन जनताको जीवधनको सुरक्षा हुँदैन, राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिष्ठा किन, यी सय यावत कुराहरू चाहिँ के छन् राजनीतिक विषयसँग जोडिने कुराहरू हुन्छन्। यो विषय चाहिँ स्टेप बाई स्टेप हल गर्ने शान्तिपूर्ण तरिकाले छलफल माध्यमद्वारा गर्ने त्यो हाम्रो सुरु नै भएको छैन। कुनै पनि सरकार केपिजीसँग हाम्रो सहमति भयो, केपिजीले पनि त्यो गर्नु भएन, अहिले सरकार बन्यो त्यसपछि यो पनि भएको छैन, हाम्रो त्यो सुरु नै भएको छैन। दोस्रो बुँदामा चाहिँ नेपाल कम्युनिस्ट पार्टी आफ्ना गतिविधिहरू शान्तिपूर्ण तरिकाले सञ्चालन गर्न सहमत छ भने त्यो हामी पहिले पनि त्यही थियो हाम्रो, अहिले पनि हामी त्यसको गरिरहेका छौँ, त्यो त हाम्रो बनिरहेकै छ। तेस्रो बुँदामा चाहिँ के छ, नेपाल कम्युनिस्ट पार्टीमाथि लगाएको प्रतिबन्ध खारेज गर्न, मुद्दाहरू फिर्ता गर्न र राजबन्दी रिहाई गर्न नेपाल सरकार सहमत छ भनेको थियो। त्यसमा चाहिँ के छ एउटा मात्रै बुँदा त्यसमा लागू भएको छ, त्यो भनेको पार्टीमाथिको प्रतिबन्ध खारेज गरिएको छ। अरू चाहिँ के छन् जति साथीहरू रिहाई हुनुभएको छ त्यो बेलामा करिब करिब 140-145 जना साथीहरू 39-49 जना जति जेलमा हुनुहुन्थ्यो,
जति अहिले रिहाई हुनुभएको छ, अदालती प्रक्रियाद्वारा रिहाई हुनुभएको छ, पार्टीमाथिको प्रतिबन्ध हटाएको कारणले फेरि गिरफ्तार गरेका छैन सरकारले, किनभने त्यो बेला पनि मुद्दा फैसला गर्दै गरेका थियो अदालतले, फेरि सोप्ने फेरि मुद्दामा लगाएर हाल्ने गरेका थियो, अहिले त्यो भएको छैन। बाँकी कुराहरू चाहिँ के छैन, सरकारले पुरा गरेका छैन। हाम्रो भनाइ के छ भने सरकारले यो पुरा गर्नुपर्छ। अब तेस्रो कुरा, यो त गरिराखेकै छ, या त छ महिना, नौ आठ नौ महिना भन्नु थालिसक्यो, एक वर्ष हुन थालिसक्यो, अहिलेसम्म हामीले त्यो सरकारसँग कुरा पनि गरिरहेका छौँ, तर सरकारले हुन्छ पनि भनिरहेको छ, तर त्यसमा त्यति कहिलेकाहीँ यसो चलायमान भयो जस्तो पनि गर्ने, तर चाहिँ काम नगर्ने स्थिति पैदा भएको छ। हामी त्यसमा दबाब पनि दिइरहेकै छौँ, तर यो कुरा चाहिँ के छ भने त्यो विषयसँग मात्रै सम्भव छैन, अर्थात् त्यो विषयसँग सम्बन्धित छैन। यो विषय चाहिँ के छ, नितान्त जनताको जीवनसँग सम्बन्धित छ। जस्तो पेट्रोलियममा महँगी बढ्यो, मूल्य बढाइयो, पेट्रोलियममा मूल्य किन बढाइयो, पैसा चाहिँ के छ, कहाँ जान्छ त, त्यत्रो पैसा आउँदाखेरि पनि पैसा कहाँ जान्छ, त्यो पैसा देखाइएको छैन, त्यसको प्रयोग पनि भएको छैन, अनि फेरि मूल्य वृद्धि गरिएको छ, त्यसको चौतर्फी रूपमा मूल्य वृद्धि हुने गर्छ। मैले जस्तो सुरुमै तपाईँहरूले भने कि होटेलमा मूल्य वृद्धि हुन्छ, आय सागसब्जीमा मूल्य वृद्धि हुन्छ, टेबल कुर्सीमा मूल्य वृद्धि हुन्छ, तपाईँको क्यामेरा माइक्रोफोनमा मूल्य वृद्धि हुन्छ, घर भाडामा मूल्य वृद्धि हुन्छ, पानीमा बिजुलीमा मूल्य वृद्धि, हरेक क्षेत्रमा यसले चाहिँ सबै जीवनका हरेक क्षेत्रमा मूल्य वृद्धि गर्छ। त्यस कारणले यो मूल्य घटाउनुपर्छ, यो दबाबको निम्ति चाहिँ हामीले यो विषय चाहिँ उठाएको कुरा हो। रिफाइन गर्दाखेरि त्योबाट धेरै प्रडक्टहरू चाहिँ निस्कन्थ्यो, अलकत्रा निस्कन्थ्यो, अर्को अर्को धेरै कुराहरू चाहिँ निस्कन्थ्यो, त्यसबाट त्यसको फाइदा पनि हुन्थ्यो, र तेल पनि सस्तो मूल्यमा आउन सक्थ्यो, र हामीले त्यसलाई चाहिँ के छ भने बाहिर निर्यात गर्न पनि सकिने हुन्थ्यो। बाहिरको कच्चा तेल ल्याएर प्रशोधित गर्दाखेरि देशलाई आवश्यकभन्दा बढी भयो भने अहिले जुन खालको चाहिँ विभिन्न प्रकारका ट्याक्सहरू चाहिँ थोपरिएको छ त्यसमा, जस्तो बुढी गण्डकीको निम्ति अर्बौँ रुपियाँ जम्मा गरिएको छ, अर्को चाहिँ गरिएको छ पर्यावरणको निम्ति भनिएको छ, पर्यावरणमा कुनै कामहरू भएको छैन, बुढी गण्डकीमा पनि केही भएको छैन, त्यो खास त्यो पैसा चाहिँ जो छ त्यसलाई तेल रिफाइन गर्ने मेसिन किन ल्याउँदैन राज्यले, त्यति पनि त्यो सुधारको काम त गर्न सक्नु पर्थ्यो नि त। हाम्रो भनाइ के छ भने त्यो पैसा छ भने मेसिन ल्याउँ, होइन जनतालाई चाहिँ देशको आर्थिक उन्नतिको जग बसाले त्यो देश चाहिँ जानु पर्यो, त्यो प्रकारको चाहिँ कामहरू गर्नु पऱ्यो भन्ने हाम्रो कुरा छ। र यो सबै कुरामा ध्यान आकर्षण गर्नको निम्ति, सरकारलाई दबाब दिनको निम्ति हामी सरकारको मन्त्रीहरूसँग पनि प्रधानमन्त्रीसँग पनि हामी भेटेर कुराकानी गर्ने कोसिस गर्छौँ, उनीहरूसँग पनि हामी छलफल चलाउँछौँ। यो सबै कुराहरू हाम्रो क्वेसन छन्, यो सबैमा दबाब दिनको लागि हामीले नेपाल बन्दको आह्वान गरेका छौँ। यो शान्तिपूर्ण तरिकाले देशलाई एउटा सलिडारिटी जनताको होस् भन्ने हाम्रो कुरा छ, यसमा सबै पत्रकार साथीहरूको सहयोग रहोस् भन्ने कुरा राख्दै मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त अभिवादन। यहाँका जिज्ञासाहरू के भयो भने गर्नुहोला। जस्तो देशमा नेपाल बन्दको कुरा सङ्घर्ष गर्दाखेरि पहिलो स्टेप पर्ने गर्छ, किनभने सरकारलाई सबै कुरा सबैलाई के थाहा छ भन्दाखेरि यो न्यायपूर्ण छैन, यो ठिक छैन भन्ने कुरा सबैलाई थाहा छ, तर यो कुरा कसैले पनि सुन्दैन, अनि कसैले नसुने सरकारमा भएको मान्छेले नसुनेपछि जनता पनि जागृत हुने कुरा भएन। त्यसो भएपछि हामीले नेपाल बन्दको अपिलद्वारा देशलाई यसमा एकताबद्ध गर्नको निम्ति अपिल गर्ने कुरा हो, यो एकताको एउटा अभियान हो, यो होइन सलिडारिटीको कुरा हो, यो नेपालमा मात्रै होइन अन्त सबै देशहरूमा हुन्छ यस्तो प्रकारको आन्दोलनहरू। त्यस कारणले यो चाहिँ हामी व्यवस्थाका साथ नेपाल हामी किनभने नेपाल बन्दको अन्त्य गर्न चाहन्छौँ, नेपाल बन्दको अन्त्य गर्नको निम्ति के गर्नु पऱ्यो भन्दाखेरि यहाँको यो सिस्टमलाई चाहिँ बदल्नु पऱ्यो, यो परिवेश नआउने स्थिति सिर्जना गर्नु पऱ्यो राज्यले, तर राज्यले यो परिवेश सिर्जना गरिराख्दासम्म यो प्रकारको स्थिति चाहिँ पैदा हुन्छ। त्यस कारणले एउटा यो कुरा भयो, होइन फेरि पनि हामीले फेरि छलफल त गरेकै छौँ सरकारसँग, हामीले छलफल गरेका छौँ निगमहरूसँग पनि, हाम्रो कुराकानीहरू भइराखेकै छ, लेखेका पनि छौँ, हामीले गरेका पनि छौँ, तर राज्य प्रणालीको बारेमा त धेरै लामो कुरा गर्नुपर्छ यसमा, होइन तर यो व्यवस्थापूर्वक शासकहरूले जो गर्ने गरेका छन् त्यसको निम्ति जनतालाई आन्दोलित गर्न पाएक अर्को विकल्प छैन। त्यो कारणले चाहिँ नेपाल बन्द पहिलो स्टेप पर्ने हुन्छ नेपाल जस्तो देशमा, त्यो भयो। अरू दोस्रो कुरा के भन्नुभएको थियो, आन्दोलन मात्रै गरेर यो समाधान हुन्छ त भन्दाखेरि हुँदैन, र ठिक छ, हामीले 3 रुपियाँ अहिले बढेको छ, 5 रुपियाँ बढेको छ एयरलिफ्टमा, एयर तपाईँको फ्युलमा, त्यसपछि आएर ग्यासोलिनमा 15 रुपियाँ बढाइएको छ। हामीले के बनाएको छौँ भन्दाखेरि यसको एउटा स्टडी हामी सबैले गरौँ, तपाईँहरूसँग पनि हामी मद्दत लिन चाहन्छौँ, हाम्रो विज्ञहरूका कुराहरू सुनेका छौँ, हामीले यसको अध्ययन गरौँ र
यसलाई 70 रुपियाँमा बिक्री गर्दाखेरि राज्यलाई फाइदा हुन्छ, हामीले राज्यलाई नोक्सान हुनुपर्छ हामीले भनेका छैनौँ, राज्यले ट्याक्स लिन पाउनु हुँदैन हामीले भनेका छैनौँ, हामीले के भनेका छौँ भने राज्यले प्रोपर ट्याक्स लिनुपर्छ र राज्यले त्यो ट्याक्सद्वारा जनतालाई डेलिभरी चाहिँ दिनुपर्छ, हाम्रो कुरा त्यो छ। त्यसो गर्दाखेरि राज्यले ट्याक्ससहित लिँदाखेरि 70 रुपियाँमा बिक्री गर्दाखेरि पनि ट्याक्ससहित फाइदा हुन्छ भन्ने हामीले विज्ञहरूका कुराहरू सुनेका छौँ। त्यो कुरा कति सही छन् त्यो बारेमा पनि हामी जाँच पडताल गर्छौँ। र दोस्रो कुरा हामीले के भनेका छौँ भन्दाखेरि यसको दीर्घकालिक समाधान भनेको यसको यही प्रणालीभित्र के हो भन्दाखेरि रिफाइनरी मेसिन राज्यले चाहिँ स्थापित गर्नु पऱ्यो, राज्यले रिफाइनरी मेसिन स्थापित गर्नु पऱ्यो, बाहिरबाट चाहिँ आउने जो कच्चा तेल छ त्यो तेललाई देशभित्र रिफाइन गर्नु पऱ्यो, त्योबाट पैदा हुने 8-10 जो प्रडक्टहरू छन् त्यो प्रडक्ट पनि देशभित्र चाहिँ प्रयोग गर्नु पऱ्यो। त्यसो गर्दाखेरि यसले के गर्छ भन्दाखेरि त्यसले अलिक दीर्घकालिक प्रकारको समाधान दिन्छ, हाम्रो चाहिँ जोड त्यसमा छ। तेस्रो कुरा के भन्नु, भ्रष्टाचारीहरूको नाम लिस्ट, अब यो भ्रष्टाचारीको नाम लिस्टको कुरा अहिले हामीले त्यो भनेका थियौँ र त्यस्तो जगजाहेरै छ होइन, त्यसलाई अहिले त्यो त सबैलाई थाहा छ, तपाईँहरूलाई पनि थाहा छ, देशको दुनियाँलाई पनि थाहा छ, जनतालाई सबैलाई थाहा छ। हाम्रो बुझाइमा कुरा के हो भन्दाखेरि यो सिस्टम नै भ्रष्टाचारी व्यवस्था हो। हाम्रो तर्क तपाईँले हामीले लेखेका लेखहरू हेर्नुभयो, हाम्रो छलफलहरू हेर्नुभयो र म अहिले तपाईँलाई पनि भन्छु कि यो त हाम्रो अलिक तर्क अलिक फरक छ अहिले। अहिले भन्नाले हाम्रो कुरा के हो भन्दाखेरि हामीले अध्ययन गरिरहेको छौँ यो विषयमा, मान्छेहरूले के भन्छ भने व्यक्ति भ्रष्टाचारी भयो भनेर भन्ने गर्छन्। यहाँ व्यक्तिको कुरा होइन, यो सिस्टम भ्रष्टाचारी छ। हामीसँग जो व्यवस्था छ, यो संसदीय प्रणाली छ, दलाल पुँजीवाद भनेर अहिले राम्रो कुरा के भन्नु सबैले भन्न थालेका छन्। प्रचण्डजीले पनि दलाल पुँजीवाद भन्न थाल्नुभएको छ, त्यसपछि आएर घनश्याम भुषालजीले पनि दलाल पुँजीवाद भनेर लेखिराख्नु भएको छ, अहिले एमालेभित्र पनि दलाल पुँजीवाद भन्ने चाहिँ हुन थालेको छ, के अरे समाजवादी एकीकृत समाजवादीभित्र पनि दलाल पुँजीवाद भन्ने आएछ, गर्दा गर्दा अहिले कङ्ग्रेस पार्टीका केही बौद्धिक साथीहरूले चाहिँ दलाल पुँजीवाद हो नेपालको भनेर भन्नुभएको छ। यसमा हामीलाई खुसी लागेको छ, किनभने त्यो आइडेन्टिफिकेसन कमसेकम भयो। यो दलाल पुँजीवाद नेपालमा रहँदासम्म यसले पैदा गर्ने भनेको भ्रष्टाचार हो। यसमा जोसुकै प्रधानमन्त्री भए पनि, जोसुकै मन्त्री भए पनि, जुनसुकै व्यक्ति चाहिँ जनताद्वारा निर्वाचित भए पनि, त्यसको काम भनेको के हो भने पहिलो काम भ्रष्टाचार गर्ने हो। त्यस कारणले भ्रष्टाचार चाहिँ आफैमा एक्सपोज गर्ने कुरा के हो भने सिस्टम चाहिँ के छैन भ्रष्टाचारी हो। यदि यो सिस्टम बदलियो भने भ्रष्टाचार गर्ने व्यक्तिलाई त्यसले के गर्छ भने कारवाही गर्छ, यो सिस्टमले भ्रष्टाचार नगर्ने व्यक्तिलाई कारवाही गर्छ। अहिले भ्रष्टाचार गरेन भने त्यसलाई चाहिँ आउट गरिदिन्छ सिस्टमबाट, भ्रष्टाचार गर्ने मान्छे मात्रै त्यहाँ चाहिँ रहने स्थिति पैदा हुन्छ, यस्तो प्रकारको स्थिति हुन्छ। त्यस कारणले भ्रष्टाचार चाहिँ के छैन यो सिस्टम हो, यो सिस्टमलाई बदल्नुपर्छ भन्ने हाम्रो कुरा त्यो छँदैछ। प्रचण्डसँगको एकताको कुरा उहाँले चाहिँ भन्दै हिँड्नुभएको छ, अब त्यसको पछाडिका उहाँका कारणहरू होलान्, किनभने अहिले हामी के देख्छौँ भने प्रचण्डजीको चुनाव चाहिँ के छ भन्दाखेरि एकदम बिग्रनेवाला छ। आफै प्रचण्ड लड्नुभयो भने देशको कुनै पनि ठाउँबाट उहाँले जित्न सक्नुहुन्न, हुन त नेपाली काङ्ग्रेस अनि समाजवादी एकीकृत प्रचण्डजीको पार्टीसहित भएर चाहिँ प्रचण्डलाई जिताउन कोसिस त गर्नेछन् उहाँहरूले, तर त्यति गर्दाखेरि पनि जित्ने स्थिति उहाँको छैन, किनभने जनता पुरै नफरत पैदा भएको छ, ठुलो बेइज्जती भएको छ उहाँहरूको कारणले, प्रचण्ड र केपिजीको कारणले। त्योबाट मेकअप गर्नको लागि उहाँले चाहिँ एकताको कुरा त गर्नुभएको छ, तर हाम्रो त्यस्तो कुरा चाहिँ छलफल चाहिँ हाम्रो छैन, हाम्रो पार्टीको तर्फबाट त्यो भएको छैन। हाम्रो पार्टीको तर्फबाट भएको कुरा के हो भने नेपालमा बृहत् कम्युनिस्ट एकताको जरुरी छ र त्यो हुन्छ पनि त्यो, तर त्यो के विषयमा हुन्छ भन्दाखेरि संसदीय व्यवस्थालाई कायम गर्नको निम्ति होइन कि यो संसदीय व्यवस्थाको अन्त्य गरेर वैज्ञानिक समाजवाद स्थापना गर्ने बाटोमा जानको निम्ति सबै पार्टीहरू, सबै कम्युनिस्टहरू नेपालमा जस्तो भने 70-75% भोटर्स चाहिँ कम्युनिस्ट भोटरहरू छन् भन्ने छ, त्यो सबै पार्टीका नेताहरूलाई त्यो लेभलमा लैजाने स्थिति भयो, यो व्यवस्थाको अन्त्य गरेर समाजवाद स्थापना गर्ने, वैज्ञानिक समाजवाद स्थापना गर्ने, देशको स्वाधीनता प्राप्त गर्ने, स्वाधीनता पनि सेना प्रहरीलाई बोर्डरमा खटाएर या चाहिँ के छैन मान्छेलाई स्वाधीन भनेर किताबमा पढाएर पत्रिकामा लेखेर स्वाधीनता प्राप्त हुन सक्दैन। स्वाधीनता प्राप्त त्यति बेला हुन्छ जब हरेक नागरिक आत्मनिर्भर अर्थतन्त्रभित्र सम्पन्न र स्वाभिमान बन्न सक्छ, समृद्ध बन्न सक्छ, त्यति बेला मात्रै स्वाधीनता चाहिँ प्राप्त हुनसक्छ। त्यो बाटोमा चाहिँ गयो भनेदेखि, जाने बाटोमा चाहिँ त्यो पार्टीहरू आयो भने हाम्रो बृहत् कम्युनिस्ट एकता हुनसक्छ, र हाम्रो बृहत् कम्युनिस्ट मात्रै एकताको कुरा मात्रै छैन, हाम्रो कुरा के छ भने बृहत् समाजवादी एकता,
जस्तो त्यो भनेको के हो भने काङ्ग्रेसभित्र पनि समाजवाद चाहने साथीहरू हुनुहुन्छ, काङ्ग्रेसभित्र पनि समाजवाद भन्नेछ, त बृहत् समाजवादी एकता, समाजवादको बिचमा समाजवादीहरूको प्रतिस्पर्धात्मक व्यवस्थाको निम्ति हाम्रो एकताको अभियान छ र यो भनेको चाहिँ के छ भने वैज्ञानिक समाजवादको निम्ति एकताको कुरा छ र यो कुरा गर्नको निम्ति हामीले के बनाएको छौँ भने अहिले जनमत सङ्ग्रहको कुरा गरेका छौँ, हामीले जनमत सङ्ग्रहको निम्ति यो प्रकारको एकता हुनसक्छ भन्ने हाम्रो कुरा छ, त्यसको निम्ति यो हुनसक्छ र सायद मलाई के लाग्छ भने कालान्तरमा प्रचण्डजीले जो एकताको कुरा गरिराख्नु भएको छ त्यतैतिर सङ्केत गरिराख्नु भएको छ भन्ने लाग्छ। यो चाहिँ यो व्यवस्थाले चल्नेवाला छैन, अब हामी नेपाल कम्युनिस्ट पार्टीसँग एकता गर्दै, अब चाहिँ भनेको त्यो हाम्रो पार्टीसँग एकता गर्दै र अरू पार्टीहरूसँग पनि एकता गर्दै जनमत सङ्ग्रहद्वारा वैज्ञानिक समाजवाद स्थापना गर्ने बाटोमा हामी जानुपर्छ भन्नेतिर सङ्केत गर्नुभएको हो जस्तो लाग्छ हामीलाई। हाम्रो कुराकानी त हुन पाएको छैन तर उहाँको बारम्बारका यो कुराहरू सुन्दाखेरि र हामीले चाहिँ जो स्पष्ट गरिरहेको छौँ त्यो कुराहरू सुन्दाखेरि सायद उहाँले त्यो कुरा भन्या हो कि भन्ने पनि लाग्छ हामीले चाहिँ।